तपाई वडाध्यक्ष हुनुभएको यो चार वर्ष भयो, यो चार वर्षमा चाहिँ तारकेश्वर वडा नम्बर चारको विकास निर्माण र भौतिक पूर्वाधारमा कस्तो विकास भयो यो बारे बताइदिनुहोस् न। नमस्कार। भौतिक पूर्वाधार भनेको यो पहिला हामी आउनुभन्दा अगाडि यो अलिकति बाटोहरू अस्त व्यस्त नै थियो। अब यो मैले सुरुमै भनेको थिएँ, यहाँ समस्या बाटोको साथसाथै खानेपानीको एकदम भयावह अवस्था नै थियो। मैले पहिला नै भनेको थिएँ, चार वर्षभित्रमा वडामा हिँड्दाखेरि चाहिँ हिलोमा टेक्नु नपर्ने गरेर म गर्छु भनेको थिएँ। करिब करिब अहिले चाहिँ हरेक गल्ली गल्ली मूल बाटोहरू गरेर करिब करिब 90% काम हामीले अहिले सम्पन्न गरिसकेका छौँ। यो भौतिक पूर्वाधारको हिसाबमा बाटो अलिकति निकै राम्रो भएको छ। त्यसभन्दा पनि हामीले यो सांस्कृतिकलाई पनि संरक्षण गर्ने नीति अख्तियार गरेका छौँ। विभिन्न जात्रा पर्व यहाँ चलिरहेको जात्रा पर्वहरू र ऐतिहासिक स्थलहरू अलि लोप हुन लागेको अवस्था थियो। त्यसमा चाहिँ अब हामीले चाहिँ जात्रा पर्व संस्कृति हामीले बचाउनुपर्छ भन्ने हिसाबले चाहिँ अब यो गोइसरीमा लोपोन्मुख यो बाजाहरू संरक्षण गर्ने र जात्राहरूलाई व्यवस्थित गर्ने, साथसाथै अब भत्किएको मन्दिरहरू र अरू अरू ऐतिहासिक स्थलहरू बनाउने क्रममा हामीले 72 सालमा भत्किएको गोइसरीमा त्यो भैरवको मूर्तिलाई पुनर्स्थापना गऱ्यौँ र त्यसभन्दा पनि अब त्यो एकदम हिलो हिलो थियो, त्यसलाई सफा सिफा गर्ने काम पनि गऱ्यौँ हामीले। त्यसको साथसाथै अहिले ऐतिहासिक लोपै भइसकेको यो पुरानो लखपाट पोखरीको अब पुरै हामीले पुरानै हिसाबले गर्न नसके पनि एउटा चाहिँ इतिहास रोच्नुपर्छ भन्ने हिसाबले अब यहाँको तिन धारा थियो पहिला र यहाँको यो पानी चाहिँ एकदम चाहिँ यहाँबाट लगेर यो पानी यति मूल यति थियो, मूलहरूबाट यहाँबाट त्यहाँ गुणस्तर पछाडि घट्टो चल्ने पानी आउँथ्यो। कालान्तरमा यो त्रिशुलीको बाटो बन्ने क्रममा त्यहाँबाट ढल राखिदिएकोले यो पोखरी पनि पूर्ण गयो र मूल पनि सुक्न गयो। त्यसको लागि चाहिँ अहिले कमसेकम पुरानो इतिहास बचाउने हिसाबले चाहिँ हामीले कमसेकम अहिले बोरिङ गरेर हुन्छ कि भनेर एउटा हामीले बोरिङ यहाँ स्थापना गऱ्यौँ र सानो पोखरी पनि हामीले राख्यौँ र पुरानो तिन नाराको गजुरको अब हराएको तिनवटा गजुरमध्ये एउटा गजुर हामीले भेटाएर अहिले पुनर्स्थापना गरेको छौँ र अब पहिलाको महादेवको मन्दिरहरू पनि यथास्थानमा नभए पनि केही छेउमा हामीले चाहिँ स्थापना गऱ्यौँ। त्यो खोजेर चाहिँ अहिले यो जुन यो अहिले स्वास्थ्य शिक्षाको कृषिको विकासमा चाहिँ कस्तो भएको छ तपाईँको वडामा? अब स्वास्थ्य हामी कहाँ थिएन पहिला, स्वास्थ्यको चाहिँ आएपछि चाहिँ पहिलोचोटि सहरी स्वास्थ्य केन्द्र हामीले खोल्यौँ यो हाम्रो वडाको चार नम्बर वडामा लोलङमा हामीले सहरी स्वास्थ्य केन्द्र खोलेको छौँ। हामी आएकै सालमा खोल्यौँ र अब पहिला कस्तो थियो भने यहाँको मान्छेहरू खोप लाउन साधारण खोप लाउन पनि यहाँबाट बालाजु स्वर वडामा पुग्नुपर्ने स्थिति थियो। अब बिस्तारै चाहिँ अब खोप लाग्ने चाहिँ लाइन चाहिँ अब बालाजुमा घटेर हामी कहाँ हाम्रो वडाको मान्छेहरूलाई चाहिँ सुविधा हामीले दिएछौँ। यस स्वास्थ्यको कुरा हिसाबले हेर्ने हो भनेदेखि अब त्यो हाम्रो ल्याब पनि यसपालि पोहोर सालदेखि हामीले ल्याब पनि सञ्चालन गऱ्यौँ र एकदम सीमित पैसामा चाहिँ नगरवासीलाई चाहिँ सुविधा दिनलाई चाहिँ हामीले चाहिँ त्यो एक दिन चाहिँ अब कोही कोही अब बिहान सुगरहरूको टेस्ट गर्नुपर्दाखेरि अब खाली पेटमा गर्नुपर्ने हुन्छ, हाम्रो अफिस 10 बजे खोल्न अलिकति मिलेन भनेर मैले चाहिँ अनि एक दिन हप्ताको एक दिन चाहिँ बिहान 7 बजेदेखि खोल्ने त्यो गरेर चाहिँ अहिले त्यो काम सुचारु भइरहेछ। एकदम सीमित पैसा लिँदाखेरि पनि एक वर्षमा हामीले चाहिँ यो एक वर्षभित्र गर्दाखेरि झन् 20-22 हजार रुपियाँ आम्दानी पनि गरेको छौँ अब एकदम सीमित पैसामा। अब शिक्षाको हिसाबमा चाहिँ अब हाम्रो वडामा सामुदायिक भवन स्कुल भनेको एउटै मात्र छ र यहाँ हाम्रो अरू प्राइभेट स्कुलहरू कमसेकम 4-5 वटा अलिक ठुल्ठुलो बोर्डिङ स्कुलहरू पहिलेदेखि चलिरहेको 4-5 वटा छ।
सामुदायिक भवन स्कूल चाहिँ एउटा मात्र थियो त्यसलाई विकासको लागि चाहिँ पूर्वाधार चाहिँ हामीले चाहिँ अब त्यो पहिला एकदम थियो हामी आएपछि स्कूलहरू बन्ने क्रम र ग्राउन्ड बनाउने क्रममा हामीले निकै राम्रो गरिसकेका छौँ र कमसेकम अहिले चाहिँ पूर्वाधारको हिसाबले कलेज चलाउन पुग्ने गरेर हामीले पूर्वाधार बनाएको छौँ अनि कृषिमा के गर्नुभयो कृषिमा यस्तो छ हामी कहाँ अब सहरी क्षेत्र भएकोले जग्गा जमिनै नभएको हिसाबले चाहिँ हामीले चाहिँ अब कोसी खेतीको र अब एक ठाउँमा दुई ठाउँमा मात्रै चाहिँ अब टनेलको कृषि छ